ल पढ्ने मान्छेमा एउटा के चेत हुनु पर्यो त सुरुदेखि नै भनेदेखि एउटा चाहिँ सचेतनाको चेत हुनु पर्यो तपाईँ अन्धविश्वासी हुनुहुँदैन तपाईँ बाटोमा अघि आउँदै हुनुहुन्थ्यो स्कुटर लिएर त्यहाँ चाहिँ तपाईँलाई बिरालोले बाटो काट्यो बिरालोले बाटो काटेपछि तपाईँ टक्क उभिनुभयो र चाहिँ तपाईँको स्कुटर रोक्नुभयो अर्को स्कुटर गएपछि गाडी गएपछि तपाईँ हिँड्नुभयो तपाईँ लयर हुन सक्नुहुन्न प्लिज म तपाईँलाई यो चाहिँ तपाईँलाई सक्नुहुन्न यु क्यानट बी हियर यो चिज होइन यस्तो चिज हुँदैन हेर्नुहोस् विश्वमा क्रिस्चियनहरू विश्वमा तपाईँको मुस्लिमहरू विश्वमा तपाईँको नेपालमै पनि नेवारहरू र जनजातिहरू लगायतले मेन्सुरेसन बार्दैन बुझ्नुभयो बार्दैन र एउटा विश्वको 7 अरब जनसङ्ख्याको हिन्दू त्यो पनि 52 क्षेत्री कति होला यति होला कति होला यति होला चुटकी बराबर तपाईँहरूलाई सबलाई थाहा छ र चाहिँ के छ भने जबसम्म घरमा छोरीले आफ्नो हैसियत प्राप्त गर्न सक्दैन जबसम्म घरमा तपाईँको चाहिँ मेन्सुरेसन भएको दिन कुनामा यसरी लुकेर जब बस्नुपर्छ जब चाहिँ घरबाटै उसले चाहिँ हैसियत पाउँदैन तिमी चाहिँ अब कुनामा बस्ने जातो अगाडि आउन पाउँदिनौ तिमी चाहिँ के छ भन्दाखेरि तिमी 2 नम्बरकी भयो अब आजबाट भन्ने कुरा जब घरका बाबुआमाले तपाईँलाई भन्न थाल्छन् त्यहीँनेरि प्रतिवाद गर्नुहोस् यदि गर्न सक्नुहुन्न भने तपाईँ यु क्यान नट बी ए लयर तपाईँ वकिल हुन सक्नुहुन्न यो चिज गलत छ कसैले नमान्ने कुरा तपाईँले मान्नुपर्ने कारण के मिस्टर फादर मिस्टर मदर कसैले नमान्ने चिज हुन तपाईँले मान्नुपर्ने रिजन के यसमा मेरो के दोष छ म एउटा केटी मान्छे भएर जन्मिए बापत मैले चाहिँ 2 नम्बर दर्जामा बस्नुपर्ने मेरो के दोष छ मिस्टर फादर मिसेस मदर भन्नुहोस् त तपाईँले भन्न सक्नुहुन्न यदि भने यु क्यानट बी ए लयर तपाईँ वकिल हुन सक्नुहुन्न किनभने तपाईँ वकिल भएर के गर्नु तपाईँले प्रतिवादै गर्न सक्नुहुन्न तपाईँले बाले गाली गर्नुहोला भनेर डराउनुहुन्छ भने के वकिल हुनुहुन्छ तपाईँ तपाईँ भोलि न्यायाधीश हुनुहोला न्यायाधीश हुँदाखेरि अघि मैले भने जस्तै हो ऊ एउटा न्यायाधीशमा अर्को न्यायाधीश थपिन्छ केही नयाँ कुरा हुनेवाला छैन बुझ्नु भने त्यस कारणले गर्दाखेरि यो चिज तपाईँहरूले विचार गर्नुहोस् र त्यसै गरी प्रत्येक अन्यायका कुराहरू प्रत्येक रुल अफ लका कुराहरू भन्नाले नेपालमा जुन जुन कानुनहरू अहिले लागू भइराखेको छ त्यो कानुनहरूको बारेमा थोर बहुत रूपमा मान्छेलाई जानकारी हुन्छ र त्यो बारेमा तपाईँले के भन्छ भने त्यो जहाँसुकै पनि लागू होस् त्यो कुरा तपाईँहरूले ख्याल गर्नुपर्छ र अर्को कुरा के हुन्छ भने वकिल भनेपछि वकिल जस्तो भन्छ के भने त्यो भने जसले पटपट बोल्छ नि वकिल जस्तो भन्छ जस्तो तपाईँलाई के हुन्छ भने तपाईँले जहिले पनि ठान्नुहोस् कि आइएम अ लयर म एउटा लयर हुँ भन्ने कुरा जहिले पनि तपाईँले ठान्नुहोस् तपाईँले जहिले पनि नेपाली इङ्ग्लिस लेख्दा हि लेखेपछि सी लेख्नुहोस् नेपाली लेख्दाखेरि त एउटै जेन्डर पनि हुन्छ जहिले पनि जेन्डर सेन्सिटिभ हुनुहोस् हि लेखेपछि स्लाइस सी लेख्नुहुन्न तपाईँले यदि जेनरल चाइनिज यानि राइटिङमा भने यु क्यानट बी अ लयर तपाईँले चाहिँ डिस्क्रिमिनेसन गर्ने होइन केटी मान्छे र केटा मान्छे बराबरी हो भन्ने कुरा तपाईँले सोच्नुपर्छ तपाईँले एउटा केटी मान्छेलाई तपाईँले चाहिँ एक्सप्लोइट गर्न खोज्नुभयो अथवा कसैले कसैलाई पनि चाहिँ त्यो व्यवहार गर्न खोज्नुभयो भने तपाईँ वकिल हुन सक्नुहुन्न तपाईँको भित्रपट्टि कहीँ न कहीँ चाहिँ तपाईँ गलत मान्छे हो भन्ने कुरा तपाईँले आफूलाई सोच्नुहोस् यो अर्कालाई सोधेर हुने कुरा होइन म तपाईँलाई निवेदन गर्न चाहन्छु त्यस कारणले कसैको जनता जाँदा पनि त्यहाँनिर म तपाईँ एउटा वकिल हो तपाईँको एउटा वकिल चाहिएको थियो तिम्रो जन्तीमा एकजना पटपट बोले गर्ने थियो नि एउटा वकिल हो कि क्या हो त्यो वकिल त हो नि लिने नम्बर मुद्दा छ ल मुद्दा आएन किनभने हेर्नुहोस् तपाईँ त्यहाँ पनि के गर्नुहोस् भने म एउटा वकिल हो जहाँ सुकै कहीँ जानुहोस् म एउटा वकिल हो भन्ने कुरा फिल गर्नुहोस् आफूलाई फिल गर्नुहोस् र त्यो अनुसारको तपाईँले कुनै पनि कुराहरू कुनै अड लाग्ने कामहरू नगर्नुहोस् कसैको घरमा जाँदाखेरि तपाईँको चाहिँ के छ भने त्यहाँको चाहिँ दादा जस्तो त्यहाँको ठुलो मान्छे आएको जस्तो कसैको ज्वाइँ हुनुहोला तपाईँहरू भोलि पनि हुनुहुन्छ आज हुनुहुन्न भने भोलि छोरी हुनुहुन्छ भने तपाईँलाई पनि कसैले सम्मानित ठाउँमा राख्ला तर त्यहाँनिर चाहिँ के छ भन्दाखेरि एउटा बुढो मान्छे त्यो घरको ससुरालीमा बुढो मान्छेले दुःख पाएर तल बसिरहेको छ भुइँमा तपाईँलाई कुर्सी राखिदिएका छन् तपाईँले कुर्सीमा माथि बसेर उपर खुट्टी लाउनुभयो भने तपाईँ वकिल हुन सक्नुहुन्न किनभने ससुराली हो भन्दैमा त्यहाँनिर अर्को मान्छेलाई डिस्क्रिमिनेसन भइरहेछ भने हेरेर बस्ने होइन किनभने मेरो सम्मान हो अर्कालाई जेसुकी होस् होइन नो त्यस्तो चिज हुन सक्दैन वकिल भनेको त्यस्तो हुन सक्दैन यो विश्वव्यापी कुरा मैले तपाईँहरूलाई निवेदन गरेको हगि र हामी कहाँ के छ अब हामी कहाँ त यस्तै औसत सोचाइ छ औसत मान्छेहरू छन् वकिल भनेपछि विभिन्न बिम्बहरू छ मान्छेले चाहिँ झोला बोकेर जाने एउटा गरिब निसा आएको छ नि जसरी हुन्छ पैसा लुट्ने अथवा चाहिँ नि कालोलाई सेतो बनाउने सेतोलाई कालो बनाउने अथवा चाहिँ यस्तै मुद्दालाई चाहिँ नि मुद्दामा तारिख पे तारिख भन्छ नि हिन्दीमा त्यो चाहिँ दिला छ दुइटा वकिलकोमा चाहिँ सहमति हुन्छ कि दुइटा वकिलको बिचमा कस्तो हुन्छ भन्दा भैँसी मऱ्यो म तपाईँहरूलाई बताउँछु भैँसी मऱ्यो भनेको के भने भैँसी भयो भने के हुन्छ दुध दिन्छ दही हुन्छ घिउ हुन्छ मोही हुन्छ सब हुन्छ नभए गोबर पनि हुन्छ भैँसी नै मऱ्यो भने के हुन्छ
हुँदैन। त्यसकारणले भैँसी मर्यो भनेको मुद्दा फैसला भयो। मुद्दा फैसला हुँदा भैँसी मर्यो भन्ने ठान्ने वकिलहरू वकिल हुन सक्दैन, किनभने भैँसी मर्यो भन्ने ठान्ने त्यो भैँसी जोगाएर राख्छ नि, किनभने त्यो वर्षौँ पाँच वर्ष सात वर्ष मुद्दा जोगाएर राख्ने त्यो बापतमा अघि मैले भने जस्तो के नि के अर्निङ भइरहन्छ भनेर त्यस किसिमको सोचाइ सोच्ने मान्छेहरू आजभन्दा अगाडि थिए र अहिले धेरै कम हुँदै गएका छन्, धेरै कम हुँदै गएका छन्। र तपाईँले मान्छेलाई सहयोग गर्ने सुविधा दिने र मानिसलाई चाहिँ दुःख परेर आएका मान्छेलाई आँसु पुस्ने काम चाहिँ वकिलको, आँसु पुस्ने काम वकिलको। र त्यो आँसु पुस्दाखेरि तपाईँलाई चाहिँ के छ भने फाँटमा समस्या गरे, तपाईँको कहिले कहिले लाग्छ नि बहस गर्दाखेरि यसमा चाहिँ न्यायाधीशले चाहिँ अलिकति चाहिँ उतातिर मिले जस्तो लाग्छ कहिले कहिले। हेर्नुहोस् म तपाईँहरूलाई खुल्ला भन्छु, मैले चाहिँ मिस्टर न्यायाधीश भन्नु मिल्दैन, श्रीमानै भन्नुपर्छ, त्यहाँनिर हजुरका हजुर लगाएर के भन्ने गरेको छ भने न्याय परिषद भन्ने पनि ठाउँ छ नि श्रीमान। यहाँ चाहिँ नि तलमाथि भयो भने कमसेकम त्यो न्यायाधीश हत्किन्छै हत्किन्छ, त्यो मेरो आफ्नो अनुभवमा चाहिँ छ, किनभने त्यहाँनिर अर्को विपक्षीबाट उसले कुनै तलमाथि गरेको रहेछ भने न्यायाधीशको एक्टिभिटिजबाट हामीलाई थाहा हुन्छ बहस गर्दाखेरि। र त्यहाँनिर चाहिँ के छ भने त्यो न्यायाधीशहरूलाई हामीले सम्मान गर्नुपर्छ, बेग्लै कुरा हो, तर त्यहाँनिर उसले अन्यथा गरेका छ भन्ने कुरा हामीलाई लाग्यो भने चुप लागेर जी हजुर गरेर नमस्कार गरेर हिँडेर हुँदैन। त्यहाँनिर के गर्नुपर्छ, भाषा सम्मानित प्रयोग गर्नुपर्छ, तर अलिकता थ्रेट गर्नैपर्छ। गरेपछि उसलाई के फिल हुन्छ भने मैले उताबाट लिएको थिएँ, यसले थाहा पाएको रहेछ, अब यो मुद्दा मैले हराइदिएँ भनेदेखि चाहिँ अब खत्तम हुन्छ भन्ने कुरा उसलाई फिल दिन सक्नुभयो तपाईँ वकिलले भने तपाईँको पक्ष चाहिँ जोगिन्छ, उसले चाहिँ न्याय पाउँछ। र त्यो किसिमको चाहिँ तपाईँमा एउटा चाहिँ नि प्यासन छैन, त्यो किसिमको चाहिँ तपाईँ म मौका परे गर्न सक्छु भन्ने तपाईँमा छैन भने यु क्यानट बी अ लयर, तपाईँ वकिल हुन सक्नुहुन्न। वकिल हुनुको लागि तपाईँ कहाँ रुँदै आउने मान्छेहरू, तपाईँ कहाँ अन्याय भयो भनेर आउने मान्छेहरूलाई आँसु पुस्न तपाईँले सक्नुपर्छ। तपाईँ वकिल हुनुको लागि तपाईँमा ती कुराहरूको गुण आवश्यक छ। र अब तपाईँहरूले कस्तो मान्छे वकिल हुने, अब यहाँ चाहिँ तपाईँको इन्ट्रान्स छ, इन्ट्रान्स पास गर्नुपर्छ, इन्ट्रान्स पास नगरिकन तपाईँको वकिल हुन सके के अरे बिएलएलयुमा भर्ना हुन सकिँदैन। त्यसको लागि तपाईँहरूले कोर्स अफ स्टडी हेर्नुहोला, मिहिनेत गर्नुहोला, र कानुनमा चाहिँ के हुन्छ भन्नुहोला भने अलिकति बातको बतङ्गड चाहिँ बनाउनै पर्छ। बातको बतङ्गड भने के हो भने एउटा बत्ती हो बलिरहेछ, बत्ती हो बलिरहेको छ, यति लेखेर पुग्दैन, बुझ्नु भएन, यसमा बिजुलीमा लगाएर तार जोडिएको छ, यतापट्टि छ, यसले उज्यालो दिइरहेको छ, हामी सबले देखिरहेका छौँ, त्यस कारणले बत्ती बलेको छ, यो स्ट्यान्डमा उभिएको छ, स्ट्यान्डको माथि यतापट्टि एउटा चाहिँ सिसा छ, सिसामा भित्र पक्कै बल्ब हुनुपर्छ, यसले उज्यालो दिइरहेको छ, त्यस कारणले यो बत्ती हो, र यसको तार लिएर गएर बिजुलीमा लगाएर जोडिएको छ, हामीले देखिरहेका छौँ, त्यहाँ बिजुलीको सप्लाई आइरहेको छ, त्यस कारणले बत्ती हो। हेर्नुहोस् एउटा बत्ती हो भनेर मैले तिन चारवटा कुरा भने नि, हो कानुन भनेको कानुन इज दिस, बुझ्नुभयो, कुनै कुरालाई एउटा कुराले मात्रै तपाईँले व्याख्या विश्लेषण गर्ने होइन, त्यसलाई तपाईँले व्यापक विहङ्गम तरिकाले कुनै कुरा हो भइहाल्यो नि भनेर, जस्तो साइन्समा तपाईँलाई ए प्लस बी होल स्क्वायरको फुल फर्म के हो भनेर भन्यो भने ए स्क्वायर प्लस ट्वाइस एबी प्लस बी स्क्वायर लेखेपछि तपाईँको साइन्समा पाँच भए पाँचै आयो कि आएन, तर लमा आउँदो रहेछ त, यो बत्ती हो भनेपछि यो यतापट्टि फर्किया छ, उज्याला दिइरहेको छ, त्यस कारणले बत्ती हो, नम्बर आयो नो, पाँचमा दुई आयो, कुरो बुझ्नु भएन। अब त्यसलाई के भन्नु पऱ्यो, अघि मैले भने जस्तो अनेक तरिकाले प्रुफ गर्नु पऱ्यो, त्यहाँ अगाडिपट्टि बोलिरहेको एउटा मान्छेको अनुहार झलम देखिरहेको हुँदा यो बत्ती हो, त्यो पनि भन्नु के भन्नुपर्छ। त्यस कारणले गर्दा इन्ट्रान्समा जाँच दिँदाखेरि तिन घन्टामा दुई मिनटभन्दा पहिला निस्किनु भयो, दुई मिनट मात्रै अगाडि निस्किनु भन्यो भने तपाईँहरू वकिल हुन लायक छैन। तिन घन्टामा तिन घन्टामा उसले कापी खोसोस् तपाईँसँग, तपाईँले लेख्नुहोस्। हेर्नुहोस् कानुनमा के हुन्छ भने कानुनमा कुनै कुरा दोहोरियोस् तर छुट्नु हुँदैन भन्ने सिद्धान्त छ, कानुनको सिद्धान्त हो यो साथीहरू, कानुनमा कुनै कुरा दोहोरियोस् तेरिए पनि हुन्छ बरु तर छुट्नु हुँदैन, छुट्यो भने त छुटिगयो होइन। त्यस कारणले गर्दाखेरि के हुन्छ त भन्दाखेरि पुरा लेख्ने, र लेख्दाखेरि तपाईँले के लेख्ने त भन्दाखेरि तपाईँले त्यो अघि मैले भनेको साइन्सको सूत्र जस्तो कण्ठ गरेर च्याट्ट लेख्ने होइन, तपाईँले बुझेका कुराहरू पनि लेख्ने, नेपालको कन्स्टिट्युसनको रूपमा लेख्न आयो भने 2007 साल 2006 सालदेखिका संविधानहरू हुँदै आए र 2072 साल असोज 3 गते नेपालमा अहिलेको संविधान लागू भई अहिले चाहिँ चलिरहेको छ बाट सुरु गर्नुहोस्, कमसेकम ब्याकग्राउन्ड दुई लाइन भने पनि लेख्ने बानी गर्नुहोला। त्यसो गऱ्यो भनेदेखि यसमा के हुन्छ, नम्बर आउँछ, तपाईँको इन्ट्रान्समा तपाईँहरूले पास गर्नको लागि सजिलो हो। नेपालको लिगल एजुकेसनमा मैले बिएल गरेर प्र्याक्टिस गर्दा मलाई 20% पनि काम लागेन, 20% पनि साथीहरू, अहिलेको सिस्टमले पनि 20% पनि काम लाग्दैन, 80% तपाईँले कोर्टमा गएपछि आफै सिक्नुपर्छ,
आफै जान्नु पर्छ। अब जब तपाईलाई लायर बनाउनको लागि पढाइराछ, लायर बनाउनको लागि यत्रो मेहनत गरेछ, अब तपाई कोर्टमा जाँदा 20% पनि काम लाग्दैन भने त्यो कस्तो लिगल एजुकेशन हो? लक्ष्मी सर अहिले सरले केही कुरा मलाई भन्नु होला हगि, यो चाहिँ यसो भनेर तपाईलाई लिगल एजुकेसनको मैले विरोध गरे होइन, तर लिगल एजुकेसन प्र्याक्टिकल हुनु पर्यो। लिगल एजुकेसन प्र्याक्टिकल हुन्छ कसरी? हुन्छ कसरी भन्दाखेरि सबभन्दा पहिला हामीले फिराक पत्र लिएर कुनै अदालतमा जान्छौँ भने त्यहाँ चाहिँ दर्ता गर्ने प्रक्रिया के हुन्छ? हेर्नुहोस्, मेरो चाहिँ नि म एउटा चाहिँ काठमाडौँमा राम्रै वकालत गरिरहेको मान्छे, मेरो छोरीले तपाईँको चाहिँ के छ भन्दाखेरि वकालत गरिन, ऊ चाहिँ कानुनको अफिसर निकालेर अहिले उता गए। अब मैले उसलाई तस्मिन गरेँ, तिमी वकालतमा बस प्लिज, उसले बिएएलएलए गरेकी हो। अब उसले मरिगए पनि मैले भनेको मानिनँ, किनभने ऊ मसँग 6 महिना प्र्याक्टिस गरी नेपालको जुडिसियरी थाहा पाएँ, त्यसपछि उसलाई यहाँ काम लागेन, ऊ यहाँ बस्न चाहिँ किन भन्दाखेरि त्यहाँ गएर उसले जुन कोर्टमा गर्ने जुन बिहेभियरहरू छ, कोर्टमा जुन हाम्रो ट्रेडिसनल सिस्टम छ, र ती कुराहरूलाई परिवर्तन गर्नको लागि हामी कोही लागेका छैन। यद्यपि हाम्रो नेपाल बार एसोसिएसन छ, हाम्रो मित्र टिकारामजी त्यसको उपाध्यक्ष पहिला भइसक्नु भएको, हामी सबै त्यसका सदस्य हौँ, हाम्रो पनि संस्था हो। त्यसले पनि के छ भने प्रत्येक कानुन व्यवसायको हकहित र कानुन व्यवसायलाई एउटा स्वच्छ असल र इमान्दार बनाउनको लागि त्यो एसोसिएसनले पनि धेरै ठुलो काम गर्न सकेका छैन। र त्यसै गरी जुडिसियरीले पनि धेरै कुराहरू न्यायका याचकहरूलाई कसरी न्याय दिने भन्ने कुराहरू गर्न सकेका छैन। त्यस कारणले गर्दाखेरि म तपाईँहरूलाई निवेदन गर्छु, यी कुराहरूका कमी छन्, कमजोरी छन्, तर पनि मैले सुरुमा भनेको कुरा फेरि दोहोऱ्याउँछु, यी सबै क्षेत्रभन्दा राम्रो क्षेत्र नेपालमा अहिले पनि न्यायालय हो। त्यस कारणले तपाईँहरू यहाँसम्म आउनु भएको छ, बिहानै आउनुभयो र हाम्रा कुराहरू सुन्नको लागि ती टाइम दिइरहनु भएको छ, प्यासन सुनिरहनु भएको छ, तपाईँहरू ल पढ्नकै लागि आएको जस्तो मलाई लाग्यो। त्यस कारणले तपाईँहरूले यो कुरामा ध्यान पुर्याउनु हुनेछ र तपाईँहरूका दिनमा बिस्तारै रिफर्म हुँदै जानेछन्। हामीले पनि यतिका बुझेका छौँ, त्यस कारणले कसरी चेन्ज गर्ने भनेर हामी पनि लागिरहेछौँ। एक दिन चेन्ज होला, राम्रा दिनहरू आउलान् भन्ने कुरा हामीले आशा गरौँ। र अन्त्यमा र नेपालको लिगल इतिहासमा, नेपालको जुडिसियरी हिस्ट्रीमा कमसेकम एउटा दुईवटा मुद्दाहरू, त्यो मुद्दाको बारेमा तपाईँहरूलाई सुनाउने इच्छा थियो, अहिले मसँग टाइम भएन, र एउटा दुईवटा मुद्दाहरू, कमसेकम दुईवटा मुद्दा आदरणीय सम्माननीय सुशीला कार्कीज्यूले गर्नुभएको र उहाँले चाहिँ पुनरावलोकन गरेर निश्चय दिएर पछि चाहिँ के छ भन्दाखेरि लक्ष्मी मिश्र श्रेष्ठको एउटा केस छ, एउटा चाहिँ डिएनएको केस हो, यो तपाईँहरूले पछि थाहा पाउनुहुनेछ। त्यसै गरी पहिलाको राजाको छोरीको एउटा चाहिँ जग्गा सम्बन्धी केस छ। यो दुईवटा केस म उहाँलाई आदरणीय चाहिँ सुशीला कार्की सम्माननीयज्यूलाई म नमन गर्छु यही चाहिँ के अरे मञ्चबाट, र उहाँ यदि नभएको भए मलाई लाग्छ त्यो दुईटै केसमा त्यस ढङ्गको फैसला हुने थिएन। नेपालको जुडिसियरी सिस्टममा त्यति राम्रो र यस्ता धेरै चिजहरू उहाँले गर्नुभएको छ। असल मान्छे असल ठाउँमा पुग्यो यदि भने उसले धेरै असल काम गर्न सक्दो रहेछ, र अहिलेसम्म देशमा केही नभएको असल मान्छे असल ठाउँमा नपुगेकै कारणले गर्दाखेरि देशले दुःख पाएको हो जस्तो लाग्छ। यो कुरा तपाईँहरूले पनि ख्याल गर्नुहुनेछ भन्दै यो संस्थाले मलाई आज यहाँ बोलाएर दुई शब्द राख्ने मौका दियो, यसको लागि धेरै धन्यवाद, र तपाईँहरूले मेरा कुरा ध्यानपूर्वक सुनिदिनु भयो यसको लागि पनि धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।